नमस्कार। स्थानीय तहको निर्वाचन वैशाख 31 गतेका लागि एकै चरणमा तोकिएको थियो, तर राजनीतिक दलहरू बीचको संवाद नमिलेपछि दुई चरणमा गर्ने भनियो। जेठ 31 मा सारियो, त्यसपछि पनि संवाद मिलेन, असार 9 मा सारियो र अहिले असार 14 गतेका लागि तोकिएको छ, जुन आउँदो बुधबार हो। असार 14 गते निर्वाचन मिति तोकिरहँदा प्रदेश नम्बर 2 को विवाद मिल्न नसकेपछि असोज 2 गतेका लागि प्रदेश नम्बर 2 को निर्वाचन मिति सारिएको छ। निर्वाचनको आचार संहिता बमोजिम आइतबार अर्थात् आज बेलुका राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। दलहरूले प्रचार प्रसार बन्द गर्नेछन् र यो अवधिमा निर्वाचन आयोगले आफ्नो तयारीहरू गर्नेछ र मतदानको दिनका लागि सम्पूर्ण तयारीहरू पूरा गर्नेछ। आजको संवादमा हामी तपाईसँग प्रत्यक्ष सरोकार राख्ने विषय निर्वाचन, असार 14 गतेको तयारी र असोज 2 गतेका लागि सारिएको निर्वाचनको बारेमा पनि कुरा गर्दैछौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव। डाक्टर साहब, स्वागत छ। धन्यवाद जी। मौन अवधि आइतबार भनेको आज बेलुका राति 12 बजेबाट सुरु हुँदैछ। मौन अवधि सुरु भएपछि राजनीतिक दलहरूको भूमिका र निर्वाचन आयोगको भूमिका के हुन्छ? अब राजनीतिक दलहरूले त सम्पूर्ण प्रचार प्रसार बन्द गर्नुपर्छ, आफ्ना आफ्ना ठाउँमा फर्कनुपर्छ, मतदातालाई स्वतन्त्र रूपले आफ्ना विवेकको प्रयोग गर्ने, छलफल गर्ने मतदाताहरूलाई अवसर दिनुपर्छ। कुनै किसिमको प्रचार गर्नु हुँदैन, मतदाताको बीचमा कुनै किसिमको प्रचार प्रसार गरेर मतदातालाई प्रभाव पार्ने काम पनि गर्नु हुँदैन। स्वतन्त्र सक्ष रूपमा मतदाताहरूले छोडिदिनुपर्छ। मौन अवधि त्यही हो कि मतदाताले आफ्ना निर्णय गर्न सकोस्। किनकि उम्मेदवार थुप्रै छन्, छान्नु छ 7 जनालाई हैन, त त्यो विवेक र छलफल गर्ने अवसर मतदाताले पाओस्। त्यसकारण निर्वाचन को यो मौन अवधि सुरु भएपछि राजनीतिक दलहरूले र उम्मेदवारहरूले पनि आफ्ना आफ्ना ठाउँमा फर्काउनु पर्छ न मतदाताको बीचबाट। एउटा त्यो कुरा हो। र निर्वाचन आयोगले गर्ने जुन काम हो, निर्वाचन आयोग हामी मोनिटर पनि गर्छौँ कि यो मौन अवधिमा भए गरेका एक्सटर्नल एक्टिभिटीहरू दलबाट, उम्मेदवारबाट या अन्य व्यक्तित्वबाट, समूहबाट के कस्तो भइराखेको छ, एउटा त्यो। अर्को सेक्युरिटीको अवस्थाको बारेमा पनि सेक्युरिटी एजेन्सीले ज्यादै गहिरिएर त्यो मौन अवधिमा पनि आफ्ना गतिविधिहरू सञ्चालन गर्छन्। त्यो महत्त्वपूर्ण विषय हो। तेस्रो के छ, मतदानको लागि मतदाताहरूलाई 3 दिनमा जुन 11, 12, 13 को छ, हामी मतदान केन्द्रमै प्रत्येक मतदातालाई मतदाता परिचय पत्र वितरण गर्ने काम हुन्छ। त्यो प्रत्येक मतदाता आफ्नो मतदान केन्द्रमा गएर मतदाता परिचय पत्र प्राप्त गर्छन्। आजबाट सुरु भयो मतदाता परिचय पत्र वितरण सुरु भयो है। यसरी र मतदान केन्द्रको निर्माण, हाम्रा मतदान अधिकृतहरू हुन्छन् त, प्रत्येक मतदान अधिकृत आफ्ना मतदान केन्द्रको निर्माण अहिलेको प्रकृतिलाई विचार गरेर, प्राकृतिक अवस्थाले विचार गरेर, अहिले वर्षा सिजन मनसुनको अवस्थाले पनि विचार गरेर मतदाताहरू मतदान केन्द्रमा आएपछि घाम पानीबाट बच्ने किसिमबाट मतपेटिकालाई कहाँ राख्ने, कसरी राख्ने, त्यो आउटले भन्छ, त्यो आउटले निर्माण गर्ने मतदानको लागि यी सबै व्यवस्थापन काममा उहाँहरू जोड्नुहुन्छ। हाम्रा निर्वाचनका कर्मचारीहरू अनुगमन गर्नको लागि खटेका छन्। अनुगमनकर्ताहरू पनि छन् सहसचिव स्तरको, र हामीले सूक्ष्म अनुगमनकर्ता पनि, उहाँहरूले पनि आफ्नो आफ्नो ठाउँमा खटिसक्नु भएको हुनाले निर्वाचनको मतदानको सम्पूर्ण गतिविधि अवलोकन गरेर आयोगमा जानकारी गराउनुहुन्छ। एउटा त्यो पक्ष हो। अर्को जिल्लाको सुरक्षाले ढुवानी कार्ययोजना बनाउँछ। अब ढुवानी प्रत्येक मतदान केन्द्रबाट निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिका सुरक्षित साथ ढुवानी गर्नको लागि ढुवानी साधन कुन कुन साधन उपलब्ध छ जिल्लामा, कहाँबाट बाहिरबाट ल्याउनु पर्छ कि भाडामा ल्याउनु पर्छ कि
त्यसले वर्षाले गर्दाखेरि सुरक्षित रूपमा कसरी मतपेटिका ल्याउन सकिन्छ कि यस्ता किसिमको व्यवस्थापनमा सबै अहिले जुटेका छन्। निर्वाचनमा मतदाताले भयरहित वातावरणमा मतदान गर्न पाउनु पर्यो, एउटा मुख्य कुरा त्यो भयो। त्यसपछि उसले मत खसालेको गोप्य मत मतपेटिकामा जुन सुरक्षित भएको हुन्छ त्यो त्यसैगरी सुरक्षित तवरमा सम्बन्धित ठाउँमा गएर गन्तीमा आउनु पर्यो। यो दुईटा कुरा एकदमै महत्त्वपूर्ण रह्यो। अब यसको अनुगमनको लागि कसरी संयन्त्रहरूले काम गरिरहेका छन्? जस्तै निर्वाचन पर्यवेक्षक समूह भयो, अनि सुरक्षाको कुरा, सुरक्षा पर्यवेक्षक अथवा सुरक्षा अनुगमनको कुरा भयो, यो कसरी परिचालित छ, कसरी काम गरिरहेको छ? त्यो जसले गर्दा एउटा मतदाताले यहाँको कुरा सुनेर म ढुक्क ठिक रहेछ है, म मत हाल्न ढुक्क साथ भयरहित वातावरण जान सुरक्षित महसुस गरोस्। हामी मतदाताहरूले अनुरोध गर्न चाहन्छौँ, आदरणीय आफ्ना मतदाताहरूलाई, कि यहाँले ढुक्क हुनुहोस्। हाम्रा सुरक्षाको लागि जुन केन्द्रीय सुरक्षा समिति छ, नेपाल प्रहरी, सशस्त्र, त्यसपछि नेपाली सेना, सबैले आफ्ना आफ्ना भूमिकामा छन् र गस्तीमा पनि छन्, पेट्रोलिङ पनि छन्। यो सबै कुराहरू उहाँहरूले गरिराख्नु भएको छ र प्रत्येक मतदान केन्द्रलाई निश्चित सुरक्षा घेराभित्र पनि राखेका छन्। सुरक्षा क्षेत्रबाट अहिले सबै कार्ययोजना तयार गरेर अगाडि बढिराखेको अवस्था छ। मतदाताहरूले म त्यो आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु र हाम्रो तर्फबाट यी कुनै पनि किसिमको इल एक्टिभिटी नहोस्, होइन, डिसरप्ट नहोस् एक्टिभिटीहरू मतदाताको घरबाट मतदान केन्द्रमा आउन जान जस्तो किसिमबाट, र मतदान केन्द्रमा आइसकेपछि मतदान गर्नको लागि सहज सरल वातावरणमा मतदान गर्न सक्ने किसिमको वातावरणको लागि पनि हामीले आफ्नो तर्फबाट प्रयास गर्दैछौँ। र यी सबै एक्टिभिटीहरूलाई पनि अनुगमन गर्नको लागि मैले भने नि अनुगमनकर्ताहरू पनि छन्। मुख्य अनुगमनकर्ताको रूपमा सहसचिवहरू छन्, त्यसपछि सूक्ष्म अनुगमनकर्ता छन्, त्यसपछि जिल्लामा पनि हाम्रा जिल्लामा खटिएका मुख्य निर्वाचन अधिकृत अन्तर्गतको अनुगमनकर्ताहरू छन्। जिल्लामा पनि सिडिओ साहबको नेतृत्वमा, सहायक सिडिओ साहबको नेतृत्वमा अनुगमन टोलीहरू परिचालित भइराखेका छन्। त्यसकारण मोनिटरिङ गर्ने कुराहरू व्यापक रूपमा भइराखेको छ र सुरक्षा शक्ति पनि व्यापक रूपमा परिचालन भइराखेको छ कि यो वातावरणलाई ज्यादै सहज सरल हो, सुरक्षित हो। यस विषयमा यहाँहरूले नेपाल सरकारसँग घनीभूत छलफल चरण चरणमा पटक पटक पनि गर्नुभएको छ, किनकि निर्वाचनमा जाने भने चाहिँ सबै तयारी गरेर जानु पर्यो। सुरक्षा संवेदनशील भनिएका निर्धारण गरिएका क्षेत्रहरू कुन हुन् जहाँ चाहिँ अलिकति सुरक्षाले पनि ध्यान दिनुपर्छ, निर्वाचन आयोगले पनि ध्यान दिनुपर्छ भन्न ठहर गरिएका छन्? होइन, के भने त्यो क्षेत्रहरूको निर्धारण गर्ने काम सुरक्षा निकायको हो र त्यो गोपनीय हुन्छ है, त्यो सार्वजनिक हुँदैन। त्यो अनुसार सुरक्षा समितिले डिप्लोय गर्छन्, सुरक्षाकर्मीहरू डिप्लोय गर्छन्। अर्कोतिर निर्वाचन आयोगको आफ्नो अनुरोध सुरक्षाकर्मीहरूसँग छ, सुरक्षा निकायसँग छ कि हाम्रो जति मतदान केन्द्र हुन्छ, मतदानको दिनमा सबै मतदान केन्द्रमा के भने सुरक्षा वातावरण समान हुनुपर्छ। हामी जहाँ पनि असुरक्षितको वातावरण हुन सक्छन्, थ्रेट्स भन्ने कुरा क्याटेगोराइज गरेर हुँदैन। त्यो सबै मतदान केन्द्र हाम्रो हाई के भने इनसेक्युरिटीको अवस्था पनि हुन सक्छन्। त्यसकारण के भने हामीलाई इक्वल इम्पोर्टेन्स दिनुपर्छ। जो विगतको घटनाहरू हामीले जुन हेऱ्यौँ, जुन सेक्युरिटीको दृष्टिकोणले अति संवेदनशील मानेको थियो, त्यहाँ केही पनि भएन। इट वाज क्वाइट सेफ है। र जहाँ सामान्य अवस्थाको थियो त्यहाँ नि घटनाहरू भयो। त्यसकारण यो निर्वाचनको जहाँ प्रतिस्पर्धा हुन्छ, मतदाता आउँछन्, मतदान गर्ने काम हुन्छन्, विभिन्न राजनीतिक दलको छ, दलीय आधारमा सब काम भइराखेको छ, त्यहाँ प्रतिस्पर्धा अस्वच्छ पनि हुन जान्छन्, अस्वस्थ प्रतिस्पर्धा पनि हुन जान्छन्। त्यसले गर्दाखेरि यो सेक्युरिटीको बारेमा आयोगको जुन धारणा छ कि सबै पोलिङ सेन्टर्सहरू समान रूपले सुरक्षित बनाउनु पर्छ है। जस्तै तर त्यसको विशेष रूपमा सुरक्षा निकायले आफ्ना उनीहरूको के इन्डिकेटर छ, त्यो इन्डिकेटरको आधारमा अति संवेदनशील सामान्य भनेर पनि गरिराखेका छन्। जस्तै मैले भन्न खोजेको नोमिनेसनको दिन कपिलवस्तुमा एउटा घटना भयो हैन, बम विस्फोटको घटना भयो। आजै जनकपुरमा एउटा प्रधानाध्यापकमाथि गोली लागेको घटना छ। यस कारणले पनि हामी अलिकति गम्भीर हुनुपर्ने हो कि जसले गर्दा मतदातालाई भय नहोस् र पहिलो चरणको निर्वाचनलाई हेर्ने हो भने सफल मान्नुपर्छ हामीले, किनकि
त्यस्तो ठुलो कुनै एक दुई ठाउँको अब एक दुईजना व्यक्तिको पनि मृत्यु भयो त्यसलाई संवेदनशील लिनुपर्छ तर सफल मान्नुपर्छ हामीले त्यसलाई त्यसले निकै उत्साही भएका छन् मतदाता मतदान गर्नको लागि तर पनि यस्ता घटनाहरू भइरहँदाखेरि चाहिँ हामीले फेरि पनि संशय नआओस् मतदातामा उहाँहरू ढुक्क भएर मतदान गर्नुहोस् र मत खसालेको पेटी सुरक्षित रूपमा सम्बन्धित ठाउँमा पुग्छ र गणना भएर कुनै एउटा उम्मेदवार विजयी हुन्छ भन्ने वातावरण होस् भन्नको लागि ढुक्क पार्ने कुरा गर्दा यही सुरक्षाको कुरा र अनुगमनको कुरा आउँछ। ज्यादै महत्त्वपूर्ण विषय हो यो अहिले मतदानको बेला हो र त्यसको लागि हामीले पटक पटक विज्ञप्तिहरू जारी गरेका छौँ। हामी प्रत्येक 3वटा प्रदेशमा विशेष जुन छ नि इन्टेन्सिभ अब्जर्भेसनको लागि पनि हामी आयोगबाट हाम्रा माननीय आयुक्तहरू पनि जानुभएको छ। 3टै मान्यहरू एकजना 7 नम्बर प्रदेशमा जानुभयो सुधीर मान्य अनि 5 नम्बरमा ईश्वरी मान्य जानुभयो अनि 1 नम्बरमा हाम्रो नरेन्द्र मान्य जानुभयो म यहाँ थिएँ इलाजी र म दुईटा थिएँ। त्यस कारण के हो भने हामीले एकदम क्लोज अब्जर्भेसनमा यस्ता घटनाहरू नहोस्। हामी अहिले भर्खर उहाँहरू अब फर्कदै हुनुहुन्छ आफ्नो आफ्नो कार्यक्षेत्रबाट र जुन घटनाहरू त्यसको लागि हामीले रिपिटेडली भनौँ नि यसलाई पटक पटक समयमै नेपाल सरकारलाई सुरक्षा निकायलाई पनि सचेत गराउँदैछौँ र आह्वान गर्दैछौँ कि तपाईँ यसमा यस्ता सुरक्षित वातावरण बनाइदिनुहोस् भनेर हामी भनिराखेका छौँ र राजनीतिक दलहरूले पनि जुन घटनाहरू भएको त्यो दलीय किसिम भएको द्वन्द्वले गर्दाखेरि पनि भएको छ। जुन कि बाजुराम पनि भयो एकजनाको मृत्यु पनि भयो त्यही दिन तपाईँको कपिलवस्तु भयो तर त्यस घटनालाई अब हाम्रो निर्वाचनको लागि मनोनयन दर्ता गर्ने ठाउँमा त भएन त्यो अब बाटोमै भयो। जे भए पनि उद्देश्य भनेको मनोनयन गर्नको लागि आइराखेका दुई समूहको बीचको झगडाहरू भएको हो र त्यस्तो कपिलवस्तुमा भयो। त्यस्ता घटनाप्रति निर्वाचन आयोगले दुःख व्यक्त गरिसकेको छ र त्यस्ता घटनाहरू पुनः नदोहोरिउन् भनेर हामीले नेपाल सरकारले पनि अनुरोध गरिसकेका छौँ र हामी यसमा चनाखो छौँ। अब पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि दोस्रो चरणको निर्वाचन गर्दाखेरि धेरै लामो ग्याप हुनु हुँदैन। यसले अर्को चरणको निर्वाचनमा आउने परिणामले असर गर्छ। तत्कालै गन्नु पनि पर्छ मत फेरि लामो समय मतपेटिका राख्न पनि जोखिम हुन्छ भन्ने निर्वाचन आयोगको भनाइहरू लगातार आइराखेको थियो। यहाँहरूको रिडिङ अथवा लर्निङ के रह्यो? पहिलो चरणको मतदान सम्पन्न भयो जुन 3 प्रदेशमा त्यसबाट हामीले दोस्रोमा यो प्रिकसन्सहरू लिनुपर्ने रहेछ भन्ने लर्निङ के रह्यो? अनि लर्निङ के हुन्छ भने कतिपय लर्निङहरू ट्रान्सफर हुन्छ कतिपय लर्निङकै रूपमा हुन्छ त्यसलाई ट्रान्सफर गर्न सकिँदैन। अब निर्वाचन हो यसमा के हो भने हाम्रो म्यानेजमेन्टको दृष्टिकोणबाट हामीले कतिपय लर्निङहरूलाई ट्रान्सफर गरेका छौँ कतिपय लर्निङहरूलाई राखेका छौँ जोगाएर त्यो पनि हो। त्यसैले सेक्युरिटीको क्षेत्रमा त हामीले कुरा गरिसक्यौँ। अर्को कुरा निर्वाचनको व्यवस्थापकीय दृष्टिकोणबाट पनि कुरा गर्दाखेरि हामीले पहिलो चरणमा जुन भएको थियो नि हाम्रो मतपत्र त अब परिवर्तन गर्न सकिँदैन र हामीले प्रयोग गर्नुपर्ने हो निलो मसी नै प्रयोग गरेका थियौँ। त्यसलाई बिचमा हामीले अब निलो मसीलाई प्रयोग नगरेर काउन्टिङमा अप्ठ्यारो हुन्छ एकै किसिमको ब्यालेट पेपर र रङ भएको हुनाले त्यसलाई चेन्ज गरौँ कि भनेर हामीले हाम्रो लर्निङ भयो सुझाव पनि आयो। अब हेर्नुहोस् अब त्यसको आधारमा निर्वाचन आयोगले रातो मसी प्रयोग गर्ने त्यो प्रयोग गर्ने निर्णय गरियो। हामीले मतदानको बेलामा स्ट्याम्प प्याड र रातो मसी प्रयोग गर्ने। तर भयो के भने जब हामीले मोक इलेक्सनमा गयौँ र त्यसपछि 100वटा मतपत्रलाई लिएर रातो मसीलाई टेस्ट गरौँ यो कति छिटो सुक्छ कसै लतपतिन्छ कि लतपतिँदैन यसले के असर गर्छ मतपत्रमा भनेर हामीले सचिवालयले निर्देशन दियौँ। निर्देशन दिएपछि उहाँहरूले 100वटा मतपत्रलाई यसो हेर्दाखेरि त 50% के भयो भने त्यो रातो मसीले गर्दाखेरि बदर हुने अवस्था भयो। ठुलो अब लर्निङ भनेको कुरा के त्यो मसी प्रयोग गर्नु हुँदैन भन्थ्यो निलो रातो प्रयोग गर्दाखेरि त्यो लर्निङले काम गरेन। हेर्नुहोस् त्यसमा बदर कसरी हुने भयो? रातोले गर्दा रातोले लतपति हो सुकेन छिटो सुकेन र मतदाताहरूले मतदान गरिसकेपछि त तुरन्तै त्यसलाई पट्याउनु पर्यो। पट्याएपछि त्यो त कता कता लाग्यो होइन त्यसले गर्दाखेरि त्यो त एकदम साह्रै डिजास्टर हुन सक्ने अवस्था देखियो। अनि हामी तुरन्तै पहिले पनि हामीले सबै मतदान केन्द्रको लागि जिल्ला निर्वाचन कार्यालयमा पहिले नै हामी निलो मसी पठाएका थियौँ। फर्स्टै फेजमा पठाएको थियो नि त होइन वैशाखमै पठाएको मेटेरियलहरू छँदै थियो। यो रातो जुन पठाएका थियौँ त्यसलाई निर्णय गरेर तुरन्तै यो प्रयोग नगर्ने पुनः निलो नै प्रयोग गर्ने भनेर निर्देशन दिएपछि अहिले बल्ल सबै ठाउँमा निलो गएको छ। अब यो लर्निङ एउटा भयो है। अब त्यो के कतिपय लर्निङहरू जुन छ नि प्रयोग गर्दा गर्दै हामीले त्यसलाई विचार गर्नुपर्ने हुन्छ कि बदलिलो सन्दर्भमा त्यो कतिको उपयुक्त हुन्छ हुँदैन। अर्को त हामीले यसमा अब ज्यादै
प्रचार प्रसार लगायतको आचार संहिताका विषयहरूलाई पनि हामीले ज्यादै प्राथमिकतामा राखेर दोस्रो चरणमा जुन छ त्यसलाई पनि हामीले गम्भीरतापूर्वक हेरिराखेका छौँ। अघिल्लोमा धेर पर्यो आचार संहिता उल्लङ्घनको उजुरी अथवा यसमा धेर पर्यो? धेर थोर के छ भने अब अहिले उजुरीहरू आइराखेकै छ है, आएको छ, त्यसलाई हामीले प्रोपर एड्रेस गर्छौँ, हामीले सचेत गराउँछौँ, सोध्छौँ पनि, स्पष्टीकरण हुन्छ नि त्यो सोध्छौँ र सचेत पनि गराउँछौँ, त्यो भइराखेको छ। त्यस्तो अब सङ्ख्यात्मक रूपमा भन्दाखेरि त अहिले त बढी गाउँपालिकाहरू छ नि त, अहिले 334 छ, त स्वाभाविक रूपमा पहिलेभन्दा अलि बढी एक्टिभिटी छ। त्यो एक्टिभिटी हुँदाखेरि अहिले अब केन्द्रबाट सबै अब राष्ट्रका सम्पूर्ण शक्तिहरू आफ्नो आफ्ना क्षेत्रमा खटेका छन्, राजनीतिक नेताहरू होइन, सबै खटेका छन्, आफ्नो सबै प्रचार प्रसार गरिराखेका छन्। त केही ठाउँहरूमा अब प्रचार प्रसारको क्रममा पहिलेभन्दा अलि बढी नै देखिएको छ। अब लाउड स्पिकर प्रयोग गर्ने, ठुल्ठुला झन्डाहरू प्रयोग गर्ने, यहाँहरूले जस्तै टी सर्ट टोपीसम्म पनि दोस्रो चरणमा गर्नु हुँदैन भन्ने कुरा स्पष्ट निर्देशन थियो। त्यो अहिले पनि त्यो भन्दै पनि गरियो। अब हेर्नुहोस्, आगामी दिनमा यसलाई रोक्ने प्रयास म गर्दैछु, अर्को स्ट्राटेजी बनाउँदैछु। अब अर्को स्ट्राटेजी बनाउँदैछु, त्यो स्ट्राटेजीमा त अब सबैले त आउनै पर्छ। यो प्र्याक्टिस हो, यो लर्निङ हो, अब यो दुइटैको लर्निङ हो। अब मेरो अनुभव जुन छ नि, अब यो टी सर्ट या स्पिकर इत्यादि लगाउनेको लागि अब एउटा अभियान जुन छ नि, हामीले यसरी अभियान चलाउँछौँ कि अब मान्छेले नि त्यो बहिष्कार गर्ने काम गर्नुपर्छ। नेपाली जनताले, मतदाताले। भेहिकलको प्रयोग, भेहिकल त त्यति गाउँघरमा त्यतिको सम्मान भएको छ, मोटरसाइकल भएको छ। अब नगरपालिकाहरू स्वाभाविक हो नि त्यहाँ त होइन। अब जसो तराईतिरको जुन अहिले निर्वाचन क्षेत्र छ त्यहाँ भेहिकल्सहरू प्रयोग भएको छ, तर त्यसको मापदण्डभित्र नै छ। मापदण्ड किनकि अब समय कम छ नि, त्यो समयभित्र इन्डियन नम्बर प्लेटकाहरू भेटिए भने तराईका बोर्डर जिल्लाका कुराहरू निकै आएको थियो समाजमा, त्यसकारण भेहिकलमा पनि आचार संहिता उल्लङ्घन भएको होला त्यो, तर त्यस्तो किसिमको हामीलाई जानकारी आएको छैन। किनकि कम समयले गर्दाखेरि यहाँ त मतदाताहरूसँगको भेटघाटमै होइन, घर दैलोमै सबैलाई टाइम बितेको छ अहिले। तर त्यसैले गर्दाखेरि यो ज्यादै त्यस्तो किसिमबाट उल्लङ्घन भएको देखिँदैन। रिपोर्टहरू अहिले जुन हामीले सचिवको नेतृत्वमा पठाएका छौँ नि, हामीले जिल्ला जिल्लामा उहाँहरूको अनुगमन टोली र हाम्रो सूक्ष्म अनुगमनकर्ताहरू पनि गएका छन् र हाम्रा मान्य आयुक्तहरू पनि जानुभएको थियो। उहाँहरूको पनि प्रतिवेदन यसो हेर्दाखेरि अवस्था सामान्य छ। कति कति त्यस्तो किसिमको भ्यालुएसन भयो भने त्यसलाई चेक गर्ने काम गरिराखेका छौँ। अघिल्लो चरणमा एकदमै बढी मत बदर भयो भन्ने कुरा पनि आयो। एकदमै बढी मत बदर भयो भन्ने कुरा पनि आयो, 10% हाराहारीको कुरा आयो। त्यसलाई कम गर्न यसपालि केही उपाय अपनाइएको छ? मत बदर के हो भने अब यहाँ के छ भने एउटा मतदाताले 7वटा उम्मेदवारलाई मत दिन्छन्। अब यहाँ उम्मेदवार अनुसारको मत बदरलाई हिसाब गर्ने कि टोटल ब्यालेटलाई नै बदर भएकोलाई हिसाब गर्ने? त हामी कहाँ जुन प्रविधि छ अहिले, अब प्रत्येक उम्मेदवारको हिसाबबाट छुट्टा छुट्टै मत बदर भएकोलाई हिसाब गर्ने अप्ठ्यारो छ, त्यो सम्भव देखिँदैन त्यो है। त्यो उम्मेदवारहरूले नै उहाँहरूको प्रतिनिधिहरूले नै राखे होलान् कि कुनै वडा अध्यक्षको प्रतिनिधि छ भने मेरो कतिवटा बदर भयो भने उहाँले उसँगै होला। हामीसँग पनि छन् त्यो कुरा, तर हामीलाई त्यसलाई अब कम्पाइल गरेर होइन त्यसलाई अप्ठ्यारो भइरहेछ त्यो कुराहरूको लागि। हामीले टोटलमा कि टोटल मतपत्र जुन छ नि एग्रिगेटमा कति बदर भएको छ त्यसको हिसाब हामीले निकाल्यौँ। त्यो निकाल्दाखेरि 3% आएको छ पहिलो चरणमा। त्यसपछि फेरि हामीले अभ्यासले जारी राखेका छौँ। अहिले करिब 22-23वटा जिल्लामा हाम्रा निर्वाचन आयोगबाट नै हाम्रा कर्मचारीहरू खटेर गएका छन्, मोक इलेक्सन पनि गरेका छन्। त्यसो मोक इलेक्सन गर्दाखेरि मोक इलेक्सनमा 5% जतिको बदर मतको प्रतिशत देखिएको छ त्यो मोक इलेक्सनको। त्यसकारण आगामी दिनमा अब प्रतिशतको करिब त्यही 5% बिलो नै हुन्छ। अहिले पनि मतदाता शिक्षा लगायतका काम व्यापक रूपमा चलिराखेको छ। मतदाताहरूले आफ्नो मतदान गर्छन्। हामीले एक्सपेक्ट गरे जस्तो त मत बदर भएको जस्तो देखिएन है। तर निर्वाचन पर्यवेक्षणमै आयोगको अनुमति लिएर खटिएकै संस्थाहरूबाट आएको थियो पहिलो चरणमा 10% भनेर। यहाँले अहिले 3% प्लसको कुरा गरिराख्नु भएको छ होइन? त्यसलाई अब कम गर्नको लागि यहाँले यहाँबाट भन्नु पर्यो एउटा मतदातालाई भनेदेखि चाहिँ के गर्नु, केमा ध्यान पुर्यायो भने मत बदर हुँदैन? होइन, के भने उहाँहरूले जुन भन्नुभएको छ नि, अब पर्यवेक्षक संस्थाका मित्रहरूलाई अब उहाँहरूको आफ्नो विश्लेषण हो है। उहाँहरूले कसरी त्यो डाटा कम्पाइल गर्नुभएको छ, त्यो स्ट्याटिस्टिक्स कसरी प्रकाशित गर्नुभएको छ त्यो कुरा हो।
तर निर्वाचन आयोगको पनि आफ्नो जुन छन् स्रोत छ, आफ्नो डाटा सङ्कलन गर्ने विधि प्रक्रियाहरू छन्, हामीले पनि गरेका छौँ। अब मत बदर नहुनको लागि मतदाताहरूले पहिलो कुरा त त्यो मतदान कक्षमा गएपछि धैर्यता राख्नुपर्छ, आत्नु हुँदैन है त्यहाँ, किनकि आम मतदाताहरूमा त्यो एउटा नयाँ ठाउँमा आयो, कोठाभित्र आयो, त्यहाँ अब कहिले पनि नछोएको त्यो स्वस्तिक छाप छुनु पर्यो, त्यहाँ त्यसपछि स्ट्याम्पमा त्यो घोपेर त्यसलाई फेरि अब चिन लगाउनु पर्दाखेरि अलिक सोचेर अलिक टाइम लागोस्, केही छैन, 5 मिनटै टाइम लगाएर पनि यदि मतदाताले मत बदर नगर्नको लागि गम्भीरतापूर्वक आफ्नो रोजेको अध्यक्षको पदमा एउटा राख्ने, फेरि उपाध्यक्षमा पनि एउटा मात्र राख्ने, आफूले रोजेको उपाध्यक्षको जुन कलम छ त्यसमा 2 जनालाई हाने भने त्यो बदर हुन्छ, त्यो उपाध्यक्षको पद बदर हुन्छ। त्यसपछि वडा अध्यक्षमा पनि उहाँले कुन वडा अध्यक्षलाई आफूले मतदान गर्नुहुन्छ आफ्नो वार्डको लागि भने उहाँलाई मात्रै चिन्ह दिनुपर्छ। उहाँले फेरि त्यो कलममा 2 जनालाई दिनुभयो भने त्यो वडा अध्यक्षको 2टै पद 2टा चिन्ह दिएपछि त्यो बदर भयो। त्यस्तै गरेर त्यो महिलाको, त्यसपछि दलितको त्यो कलममा आफूले रोजेको भनेको ठाडो लाइन एउटा मात्रै छाप्नु पर्यो, एउटै ठाडो लाइनमा 2 ठाउँमा भयो भने बदर भइहाल्छ नि त है। त्यस किसिमबाट र सबभन्दा के भने हात काँपिनु हुँदैन, कोठा अलि सानो छ, हात काँप्नु हुँदैन, बिस्तारै है त्यो दिनुपर्छ। र त्यसपछि त्यो दिइसकेपछि आफ्ना स्वस्तिक फेरि राख्नुपर्छ, राखेर त्यसलाई पट्याउँदाखेरि अलि सिकाएको हिसाबबाट जुन हामीले निर्वाचन शिक्षा कार्यकर्ताहरू अहिले गाउँ गाउँमा गएर सिकाइराखेको छ पट्याउने तरिका, त्यो पट्याउने तरिकाबाट उहाँहरूले पट्याएर मतपेटिकामा हाल्नुपर्छ। सबभन्दा कन्फ्युजन अन्तिमको 2टा रोमा भयो भन्ने कुरा आयो अघिल्लो चरणमा। त्यहाँ एउटा रोमा एउटा चिन्ह छ, अर्को रोमा 2टा चिन्ह छ, 2टा चिन्हमा 2 चोटि छाप लाउने कि एउटामा 1 चोटि लाउने, यो 2टा किन छ भनेर धेरै क्वेसन्सहरू थियो। र अहिले पनि मतदाता जहाँ निर्वाचन भइरहेछ जुन जुन प्रदेशमा त्यो ठाउँमा यो क्वेसन्स बढी छ, त्यो एउटा चिन्ह र 2टा चिन्ह किन छ? होइन एउटा के भने महिलाको यता भइहाल्यो, उतातिर फेरि गएर मतपत्रको जुन हाम्रो ठाडो लाइनको छ त्यसमा दलको हिसाबबाट प्रचार गर्दाखेरि एउटा फलाना चिन्ह मेरो हो, 2टा भएको मेरो हो भनेर भन्नको लागि मात्रै हो। त्यो वडा सदस्य व्यक्तिले, वडा सदस्यको व्यक्ति उम्मेदवारहरू हुन्छ नि, त्यो दलको उम्मेदवारहरू, त उहाँको लागि त्यो हो। त्यसैले मतदान गर्ने बेलामा पनि त्यो 2टामा पनि एकपटक मात्रै हान्ने र यो सिङ्गल जुन छ त्यसमा पनि एकपटक मात्रै हान्ने है। अनि त्यस किसिमबाट मतदान गर्नुपर्छ। त्यसमा चाहिँ त्यो ठाडो लाइनमै 2 ठाउँमा भए पनि फरक हुन्छ हैन? त्यो चाहिँ होइन ठाडो लाइनमा, तर त्यसमा के छ भने लास्टको 2टा मध्ये टोटल जोडेर पछि के हुन्छ भने टोटल जोडेर 2टामा सबभन्दा बढी ल्याउनेले विजय प्राप्त हुन्छ। तर त्यही भएर 2टा ठाडो लाइन मध्ये 2 ठाउँमा लगाए पनि भयो। ठाडो लाइनमा 2 ठाउँमा लगाएपछि ठाडो लाइनमा तपाईँ हरिजेन्टली जसले भन्छ नि सिङ्गल लगाउनु पर्छ, तर 1300 भनौँ न हरिजेन्टली भनेको त एउटा मात्रै लगाउनु भने 1300 गरेर लगाउनु पर्छ हैन। ठाडो 2टैमा लगाइदियो भने त त्यो चाहिँ अगाडिकोमा हैन, त्यसमा पनि लास्टकोमा 2टा 2टा छ भने त 2टा पदको लागि जुन तपाईँले भन्नुहुन्छ नि ठाडोमा एक ठाउँ मात्रै लगाउनु पर्यो नि त। डबल इलेक्सन सिम्बल भएको ठाउँमा त एउटामा लगाउनु पर्यो, त्यहीको तल फेरि अर्को छ भने त्यसमा लगाइदियो भने त्यो पनि बदर हुन्छ नि त। किनकि 2टा सदस्यलाई त उहाँले चाहने, त्यस कारण 1300 गरेर राख्न सकिन्छ है, 1300 गरेर राख्न सकिन्छ। डबल चिन्ह र सिङ्गल चिन्ह जुन छ नि त्यसमा 1300 गरेर राख्न सकिन्छ। उहाँले एउटामा हाल्न सकिन्छ, फेरि अर्कोमा पनि हाल्न सकिन्छ त्यो। तर के भने ठाडोमा 2टा चिन्ह छ भने 2टैले रोज्न उहाँले चाह्यो भने रोज्दाखेरि त्यो फेरि बदरको सम्भावना हुन्छ। त्यहाँ त्यो कुरालाई विचार गर्नुपर्छ मतदाताहरूले। तर काउन्टिङको बेलामा त्यहाँ फेरि 2टा ठाडो लाइनको जुन छ नि त्यसलाई फेरि टोटल गरेर 2टाको विजय गरिन्छ। त्यहाँ सिङ्गलको हुँदैन आइडेन्टिटी, त्यहाँ टोटल नम्बर जोडेर जसको बढी हुन्छ जसको बढी हुन्छ। अब प्रदेश नम्बर 2 मा असोज 2 गतेको लागि निर्वाचन भनिएको छ। यो अलिकति व्यवहारिक भएन भन्ने कुरा निर्वाचन आयोगले पनि सरकार समक्ष राखेको थियो। सबभन्दा यो कुराको सुरुवात कहाँबाट गरौँ भने निर्वाचन आयोगले वैशाख 31 मै हामी सक्षम छौँ देशभरि निर्वाचन गरौँ भनेको थियो हैन? भनेकै थियो नि त, हामी गरेकै थियौँ। त्यही अनुसार सम्पूर्ण हाम्रो निर्वाचन व्यवस्थापनको सम्पूर्ण काम 31 वैशाखको लागि नै हामीले काम गरेकै थियौँ, बढेकै थियौँ। हाम्रो सम्पूर्ण जनशक्ति खटनपटन सामग्री व्यवस्थापन त्यही अनुसार हामीले गरेका थियौँ। र फेरि सरकारले अब 31 ज्येष्ठमा सार्ने कुराको सहमति भयो अनि त्यस 31 ज्येष्ठमा पनि सारियो।
अब त्यसपछि फेरि 9 गते सारियो, फेरि 14 गते सारियो। सर्दै निर्वाचन आयोगले आफ्नो व्यवस्थापकीय कामलाई व्यवस्थापन गर्दै अगाडि बढेको छ। यसमा अलिकति फरक मत थियो निर्वाचन आयोगको, जुन अन्तिम यो 14 गते पछि यो 2 गते सार्ने बेलामा तपाईहरुलाई बोलाइएको थियो, सरकारसँग कुराकानी भएको थियो सिंहदरबारमा। असोज 2 गतेको लागि जुन हामीले पनि बोलाएको थियो, त्यसमा मैले आयोगको तर्फबाट मैले प्रष्ट रूपमा आफ्ना विचारहरू राखिसकेँ कि आयोगको लागि 14 गते नै अन्तिम मिति हो, अब यसमा कुनै परिवर्तन गर्नु हुँदैन भनेर भनेकै थियो। 2 गते हाम्रो लागि मान्ने छैन, तर कानुनले नेपाल सरकारलाई त्यो अधिकार दिएको छ। कानुनमा मिति तोक्ने, मिति सार्ने त्यो अधिकार नेपाल सरकारलाई कानुनले दिएको हुनाले नेपाल सरकारले गरेको कानुनको अनुसार त निर्वाचन आयोगले त्यो पालन गर्नुपर्छ। त्यही भएर अहिले के बेला बेलामा निर्वाचन आयोगले नै उठाउँछ र कुरा पनि उठिन्छ, निर्वाचनको मिति तोक्ने काम चाहिँ निर्वाचन आयोगले गर्नु पर्यो भन्ने हो त। यो कुरा आजदेखि हो र त। हामीले त्यहाँ 63-64 सालको होइन संविधान सभाको निर्वाचनको बेलादेखि यो माग गर्दै आएका छौँ र पछिल्लो दिनमा जब यो नयाँ संविधान जारी भयो त्यसपछि जब स्थानीय तहको कानुन निर्माण गर्न लाग्यो हामीले र अन्य निर्वाचन आयोग सम्बन्धी कानुनको तर्जुमा हुन लाग्यो, त्यति बेलादेखि नै मिति तोक्ने अधिकार निर्वाचन आयोगले हुनुपर्छ। हामीले निर्वाचन आयोगले यो कुरामा एकदम निर्णय गरेर नै पठाएका छौँ। आयोगबाट नै निर्णय गरेर हामीले नेपाल सरकारलाई ध्यान आकर्षित गरेका छौँ, पठाएको पनि छौँ र यहाँ जस्तो सञ्चारकर्मी र अन्य सरकारवालाहरूले यो कुरामा एकदम जोरदार उहाँहरूले उठाउनु भएको छ। त यी सबको बावजुद पनि होइन त्यो मिति घोषणा गर्ने अधिकार त निर्वाचन आयोगमा प्राप्त भएको छैन। सरकारले किन राख्न चाहन्छ यो अधिकार, त्यसको केही लजिक छ? अब त्यो लजिक सरकारलाई नै सोध्नुपर्छ। निर्वाचन आयोगले सरकारको लजिक र उहाँको रेसनल के छ बिहाइन्ड दिस, त्यो कुरामा म प्रवेश गर्न चाहदिनँ। तर निर्वाचन आयोग चाहिँ के चाहन्छ भने यो मिति तोक्ने अधिकार निर्वाचन आयोगमा हुनुपर्छ। पिरियोडिकल इलेक्सनको सुनिश्चितताको लागि डेमोक्रेसीमा पिरियोडिकल इलेक्सन एउटा ग्यारेन्टेड हुनुपर्छ। त पोलिटिकल इलेक्सनको ग्यारेन्टीको लागि यो निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई हुनुपर्छ र त्यो भयो भने पिरियोडिकल डेमोक्रेटिक इलेक्सन सुनिश्चित हुन्छ, निश्चित समयमा हुन्छ र त्यो समयमा सबै पोलिटिकल पार्टी अन बोर्ड आउँछन्, एउटै बाटोमा आउँछन्, निर्वाचनमा सहभागी हुन्छन्। त्यसले गर्दाखेरि अब निर्वाचन आयोगले त्यो एउटा डेमोक्रेटिक पिरियोडिकल इलेक्सनको सुनिश्चितताको लागि जसले डेमोक्रेसीलाई स्ट्रेङ्थेन गर्छ, सस्टेन गर्छ, त्यसको लागि हामीले त्यो पटक पटक माग गर्दैछौँ र यो सबै कुराहरू अत्यन्तै व्यवस्थापन दृष्टिकोणबाट कतै हतारो हुँदैन, चटारो हुँदैन, यताउति केही हुँदैन। किनकि अब एउटा इलेक्सन अरू देशहरूमा छ नि त, सन्डे इलेक्सन आफ्टर 5 इयर्स, मन्डे इलेक्सन आफ्टर 5 इयर्स, सबै सिस्टम छ। त्यो अनुसार त तपाईँको डेट एनाउन्स हुन्छ, 30 दिनभित्र सबै निर्वाचन भइहाल्छ है। अब यहाँ तयारीको दृष्टिकोणले पनि निर्वाचन आयोगले हतार हुँदैन, सरकारले पनि आफ्नो पोलिटिकल पार्टीले पनि यो फल्ना मितिमा निर्वाचन हुन्छ भनेर आन्तरिक तयारी आफ्नो स्कुलिङ गरिराखेकै हुन्छ। तर यहाँ त के छ भने अब तपाईँ फागुन 9 गते मिति घोषणा भयो, अब भन्नुहोस् त फागुन, चैत, वैशाख, जेठ, आषाढ 14सम्म आयो, फेरि अर्को मिति घोषणा भएको छ असोज 2 गतेको लागि। यति लामो समयसम्म एउटा स्थानीय तहको निर्वाचनमै निर्वाचन आयोगले अहिले इन्भल्भ भइराख्नु परेको छ र त्यसकारण हामीले असहमति जनायौँ। हामीलाई माघ 7 भित्र निर्वाचन गराउनु छ, नेसनल एसेम्ब्लीको, प्रोभिन्स एसेम्ब्लीको, त्यसमा नेसनल काउन्सिलको होइन। अब त्यो निर्वाचन गराउने समय खोइ त माघ 7 भनेको छ, तर पुसमा त निर्वाचन हुँदैन, कतै पनि हुँदैन। अगहन 15मा पनि निर्वाचन हुँदैन, किन स्नोफल हुन्छ हिमाली क्षेत्रमा। त मङ्सिर 15 पछि हुँदैन, मङ्सिर 15 पछि त हुँदैन निर्वाचन। मङ्सिर 15 पनि त एउटा एक्सट्रिम डेट हो, अप्ठ्यारो छ त्यो है, हामीलाई अनुभव छ त्यो कुरा है। त्यसकारण के भने र बिचमा तपाईँको पर्व तिहार छ, अहिलेसम्म तपाईँको त्यो निर्वाचनको तयारीको लागि त हामीले गरिराखेका छौँ आफ्नो तर्फबाट। तर यो बहुत यी सबै कुराहरूले म त्यहाँभित्र अहिले त्यस विषयमा अलि छलफल गर्न चाहँला अझ अलिकति डिटेलमा। त्योभन्दा अगाडि असोज 2 प्रदेश नम्बर 2 को जनशक्ति मतपेटिका जे पठाउनु भएको थियो नि वैशाख 31 गते नै को लागि पुगेको थियो नि, फिर्ता भयो होइन? ती सब कुरालाई व्यवस्थापन हामीले गरेका छौँ। भनेको उही जिल्लामै व्यवस्थापन, जिल्लामै हाम्रो जिल्ला निर्वाचन कार्यालय छ, थाई प्रकृतिको कार्यालय हो। त्यहाँ अब खप्ने नखप्ने सामान हुन्छ नि त, अब त्यस्तो किसिमको सामग्री कुनै काम नलाग्ने भयो भने त्यति बेला फेरि निर्वाचन आयोगले, निर्वाचन कार्यालयले हेर्छन् कुनै सामानहरू के ड्यामेज भयो, के भयो, काम नलाग्ने भयो भने हेरेर फेरि त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। सबै प्याकिङ छ र मतपत्र, खास गरेर महत्त्वपूर्ण विषय हो मतपत्रको जुन प्याकिङ गरेर जनशिक्षा सामग्री केन्द्रबाट हामीले पठाएका थियौँ त्यो त अहिलेसम्म खोलिएको छैन, निर्वाचन सरेको हुनाले। त्यसकारण त्यो 8वटा जिल्लाको मतपत्रलाई त्यहाँको पूर्ण सुरक्षाको साथमा राख्ने व्यवस्था गरिएको छ।
जिल्लामै छ जे होस् जिल्लामै छ। यो अब कति सान्दर्भिक होला? जस्तै डेट सार्दै जाने मान्दै जाने निर्वाचन आयोग एउटा संवैधानिक आयोग हो, सरकारले भन्यो मान्नु पर्यो मान्नुपर्छ, कानुन बनाउने उसँग अधिकार छ, एउटा कुरा होला। तर अब असार 14 पछाडि असोज 2 यो त कुनै हिसाबले पनि सोच्न पनि सकिँदैन। यो अप्ठ्यारो कहाँनिर छ? अब यो अप्ठ्यारो पनि अब यो अप्ठ्यारोमा पनि म प्रवेश गर्न चाहदिनँ। यो अप्ठ्यारो भनेको राजनीतिक दलीय अप्ठ्यारो हो। त्यसो भए यसलाई यसरी भनौँ, सरकारले जे कारण देखाएको छ पब्लिकमा, अमुक दलसँग राजपासँगको वार्ताको कुरा, राजनीतिक दलबिचको सहमतिको कुरा, यति मात्रै हो? अब त्यो कुरा पनि मैले विश्लेषण गर्ने होइन नि त। मैले त्यो विश्लेषण राजनीतिक विश्लेषण मैले गर्ने होइन। म यति नै अनुरोध गर्न चाहन्छु कि यो 14 गते नै सबै निर्वाचन हुन्थ्यो, सबै दलहरू आउँथ्यो। अहिलेको परिस्थिति तपाईँ हेरिसक्नुभयो, 3वटा प्रदेशमा जुन नोमिनेसन भएको छ, आखिर सबै दल आएका छन् नि त, होइन? आन्दोलन र दल पनि आएर स्वतन्त्र भए पनि उम्मेदवारी दर्ता गरेका छन्। अब जे हो तपाईँले भनिराख्नु भएछ, दुनियाँभर पनि हुन्थ्यो। म कन्फिडेन्ट छु यो कुराको लागि। अब सरकारले कुन राजनीतिक परिस्थितिमा र कसरी त्यो राजनीतिक सहमतिको लागि के को लागि डेट सार्नु हो, हामीले सहमति दिएका छैनौँ। तर सार्नु हो, सारेपछि त त्यो मितिमा त निर्वाचन गर्नुपर्छ हामीले, होइन? त्यसमा एउटा कुरा चाहिँ मैले अध्यक्षज्यूबाट लिउँ, असोज 2 गतेको मिति सारिएकोमा निर्वाचन आयोग खुस छैन, सहमत छैन। अब हेर्नुहोस्, सहमत नभए पनि निर्वाचन हामीले गर्नुपर्छ। त्यो त त वास्तवमा त्यति बेला नै मिडियामा मैले त भनिसकेकै हुँ, प्रष्टमा मैले भनेको छु कि यो 2 गतेको निर्वाचन सार्नु हुँदैन, यसमा निर्वाचन आयोगको सहमति छैन, हैन? त्यस कारण हाम्रो अब यो निर्वाचनले गर्दाखेरि तपाईँको अब अरू निर्वाचनहरू त अब म त्यहाँ प्रवेश गर्न चाहेँ। 2 गते असोजसम्म यो स्थानीय तहको निर्वाचनमै रुमल्ली राख्ने हो भने माघ 7 गते भित्र सङ्घ र प्रदेशको निर्वाचन गरिसक्नुपर्ने जुन संविधानको बाध्यात्मक अवस्था चाहिँ यहाँले अघि उल्लेख गरिसक्नुभयो, त्यसको लागि अघि यहाँले के पनि भन्छ भने पुसमा हुँदैन, मङ्सिरको 15 पनि एकदम गाह्रो डेट हो, हाम्रो अनुभव छ भनिसक्नुभयो। अब त्यसपछि अगाडि आउँ, मङ्सिरको पहिलो हप्तामा छठ पर्छ, कार्तिकमा तिहार पर्छ, असोजमा दसैँ पर्छ। यो जम्मै हाम्रो देशभरि उल्लासपूर्वक मनाइने चाडहरू हुन्। असोज 2 गते 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुन्छ, 5 गते घटस्थापना छ। अब हेर्नु, अब यो कहाँ जाँदैछौँ अथवा कसरी सम्भव हुन्छ त सङ्घ र प्रदेशको निर्वाचन जसले संविधान सुनिश्चितता कार्यान्वयन गर्छ? हेर्नुहोस्, हामीले यी सबै सम्भावनालाई विचार गरेर मैले कार्ययोजना बनाउँदैछु। मैले कार्यदल गठन गरिसकेको छु, आयोगले गरिसकेको छ। अब त्यो कार्यदलले यो प्रदेशको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रसभाको निर्वाचनको एउटा सम्भावनाहरू, टाइमलाइनहरू को बारेमा र रिक्वायरमेन्ट कति छ, साधन स्रोतको आकलन गर्नुपर्छ, साधन स्रोतको पनि कुराहरू अनि जनशक्तिका कुराहरू, यी सबै कुराहरूको बारेमा एउटा जुन छ नि आकलन गरेर प्रोग्राम गरेर निर्वाचन आयोगले पेश गर्नको लागि एउटा समिति पनि बनाइसकेका छौँ। त्यसकारण निर्वाचन आयोगको तर्फबाट अब धेरै विषयहरू छ नि त, व्यवस्थाको दृष्टिकोणबाट गर्नुपर्ने हो, होइन? बजेट त ठुलो कुरा हो, नेपाल सरकारले दिइहाल्छ, तर हामीले त्यो निर्माण त गर्नु पर्यो। अनि त्यसपछि पर्व त्योहार पर्छ, त्यसमा निर्वाचन गर्न सक्ने अवस्था के हुन्छ? अब निर्वाचन प्रणाली पनि 2 किसिमको छ, त्यसको लागि छुट्टाछुट्टै नोमिनेसनको डेट राख्नुपर्ने हुन्छ। यी सबैले गर्दाखेरि कहाँ कति गर्न सकिन्छ, होइन? मङ्सिरको 5 गतेसम्ममा, फर्स्ट विकसम्ममा एउटा टाइम दिएर त्यो कार्यक्रम भइराखेको छ। र अहिले 2 गतेको लागि मात्रै हामीले हातमा हात राखेर 2 गतेको निर्वाचनको लागि त हामीले व्यवस्थापन गरिसकेका छौँ नि त, सबै क्षेत्रमा गइसकेको छ। अब त हामीले के गर्नुपर्छ भने यो बिचमा 2 गते सोचको लागि पनि कार्यक्रम गरेकै छौँ, गरिराख्छौँ। सँगसँगै त्यो प्रदेश सभा र राष्ट्रसभाको र प्रतिनिधि सभाको निर्वाचनको पनि आवश्यक तयारीको पूर्वाधार हामीले तयार गर्छौँ। र त्यसको लागि कानुनी व्यवस्था के गर्नुपर्छ, कहिलेसम्म आउनुपर्छ, निर्वाचन क्षेत्र निर्धारण कहिलेसम्म हुनुपर्छ, यो हाम्रो कार्यदलले सबै दिन्छ। यही प्रश्न गर्न लागिरहेको यो चाडपर्वको एउटा डेडलाइन त छँदैछ, अप्ठ्यारो छ जे होस्, होइन? अरू के चिज निर्वाचन आयोगलाई दिइसक्नुपर्छ र भइसक्नुपर्छ? त्यही कुराको लागि जुन कार्यदल छ नि त, अब कानुन अहिले प्रतिनिधि सभा र प्रदेश सभाको कानुन कहिलेसम्म हामीले प्राप्त गर्नुपर्छ, होइन? कहिलेसम्म प्राप्त गरिसकेपछि त्यसको आधारमा बाइलज डाइरेक्टिभहरू निर्माण हुन्छ, है? त्यसपछि निर्वाचन क्षेत्र निर्धारण
अविलम्ब हुनुपर्छ र त्यो निर्वाचन क्षेत्र निर्धारणले कहिलेसम्म निर्वाचन आयोगले प्रतिवेदन बुझाइदिनुपर्छ। त्यो प्रतिवेदन बुझाइसकेपछि त्यसको आधारमा अहिले त 165 वटा निर्वाचन क्षेत्र प्रतिनिधि सभाको लागि चाहिन्छ र त्यसको डबल भनेको 7 वटा प्रदेशमा 330 चाहिन्छ। त्यस हिसाबबाट सबै निर्वाचन क्षेत्र निर्धारण गरेर निर्वाचन आयोगलाई प्राप्त भइसकेपछि समयमै प्राप्त भएपछि निश्चित रूपमा निर्वाचन आयोगले जुन समय अवधि तोकिएको छ त्योभन्दा अगाडि हामीले कसरत गरेर हामीसँग ब्यालेट बक्स छ नि त हैन, हामीसँग ब्यालेट बक्स छ, अरू सामग्रीहरू इन्डेबल इङ्कहरू त कतिपय छ, कति मगाउला हामीले हैन, अरू साधनहरू छ, सरकारले बजेट दिएला हैन, मतपत छपाउने कुरा हो भने त्यो पनि हामीले गरिहालौँ ल हैन। त्यो व्यवस्थापकीय काम जुन छ नि धेरै भनौँ न ल, स्रोत साधन बजेट सबै थोक कहिलेसम्ममा दियो अब भने भ्याउँछौँ भन्ने हुन्छ। स्रोत साधन बजेट सबै थोक कहिलेसम्ममा दियो भने भ्याउँछौँ भन्ने हुन्छ। त्यो चाहिँ हामीले काम गरिरहेछौँ त्यसको, त्यो चाहिँ आन्तरिक कार्यदल त्यो गरिरहेछौँ। त्यो छिटै हामीले त्यो गरिसकेपछि हामी जानकारी गराउँछौँ। अर्कोतिर छ पर्व तिहार। अब यस वर्षको निर्वाचन पर्वकै रूपमा मनाउने नि त मेरो त्यो अभियान हुन्छ। मैले आह्वान गर्छु अहिलेदेखि नै मतदाताहरूलाई, राजनीतिक दलहरूलाई पनि यसपालिको दसैँ निर्वाचनको दसैँ भनेर मनाउने यसपालि। र त्यसले गर्दाखेरि हाम्रा कर्मचारीहरू पनि र हामी सबै मिलेर यो दसैँलाई निर्वाचनको लागि नै प्रयोग गरेर दसैँ तिहार छठ उधौली उभौली सबै पर्वलाई निर्वाचन पर्वको रूपमा मनाऊ भन्ने आह्वान भयो निर्वाचन आयोगको। त्यो अनुसार गर्दै गएपछि मलाई लाग्छ हाम्रा मतदाताहरूले त त्यति बेला सबै घरमै हुन्छन्। पर्व तिहारको बेलामा सबै घरमै हुन्छन् नि त हैन, बाहिरबाट आएर आफ्ना मतदान केन्द्रमै हुन्छन्। कर्मचारीहरू पनि हुन्छन्, विद्यालयमा छुट्टी भएको हुन्छ, कर्मचारीहरूलाई पनि छुट्टी भएको हुन्छ। त्यति बेला त निर्वाचनको प्रचार प्रसारमा त कमी हुँदैन, खालि हाम्रो खटनपटन जनशक्तिको हुन्छ। त्यो जनशक्तिको खटनपटनको लागि हामी व्यवस्थापन गरौँला त्यति बेला विशेष रूपमा हैन। 1 वर्षको लागि घरमा नगएर टिकाको दिनमा 1 दिनको लागि छुट्टी दिएर टिका सिका लगाउने कामहरू गरौँला। व्यवस्थापकीय दृष्टिकोणबाट निर्वाचन आयोगले हामीले फेसिलिटेट गर्छौँ। तर त्यसको लागि हामीलाई त आत्मशक्ति र वस्तुगत शक्ति दुईटा जुन हुन्छन् हामी एकदम तयार गर्दैछौँ अहिले हामी। तर त्यसको लागि नेपाल सरकार राजनीतिक दलहरूमा पनि जुन छ नि वस्तुगत रूपमा उहाँहरूले तयार भएर हामी गर्छौँ भन्ने किसिमबाट प्रतिबद्ध भएर आउनु पर्यो। त्यसको लागि कानुन छिटो पास गरेर दिइहाल्नुपर्छ निर्वाचन आयोगलाई। प्रतिनिधि सभा र प्रदेश सभाको कानुन र निर्वाचन क्षेत्र निर्धारण यो दुईटा आधारभूत शर्त पुरा गरिदिएपछि हामी त एउटा मिति घोषणा गर्ने कुरा छ। सहमतिमा मिति घोषणा निर्वाचन सँगै गर्ने प्लान हो, छुट्टै गर्छ प्रदेशको र एउटै डेटमा भन्न खोजेको। छुट्टै एउटै डेटमा नगर्ने, एउटै डेटमा हुँदैन, त्यो अलि अप्ठ्यारो मतदातालाई अप्ठ्यारो हुन्छ। र त्यो पनि हामीले अध्ययन गर्दैछौँ किनकि एउटै डेटमा एउटै दिनमा दुईटै प्रदेश र प्रतिनिधि सभाको गरियो भने त्यो कसरी गर्न सकिन्छ त्यसको हैन, विधिको प्रक्रिया के हुन्छ त्यसको बारेमा पनि हामीले अध्ययन गर्दैछौँ छिटो हुने। यो सबै कुराहरूको बारेमा एउटा रिपोर्ट हामीले प्रकाशित गर्छौँ, ल्याउँछौँ, आयोगमा छलफल गरेर नेपाल सरकारले पनि जानकारी गराउँछौँ। यो 14 गतेको जुन छ नि एउटा समेटरोस् आन्तरिक काम हुँदैछ हाम्रो। अब यो भयो निर्वाचन आयोगले आफ्नो तयारी कसरी निर्वाचनलाई पनि चाडपर्वलाई पनि निर्वाचन पर्वको रूपमा ढालेर जाउँ भनेर काम गर्न खोजिरहेछ भन्ने एउटा बाटो भयो। तर जे कारणले असोज 2 गते निर्वाचन पुगेको छ नि स्थानीय तहको, त्यो कारणमा काम हुन सकिरहेको छैन, त्यो कारण वार्ता हुन सकिरहेको छैन, त्यो कारण संविधान संशोधन हो त्यो कुरा हुन सकिरहेको छैन। राजनीतिक दलहरूबिच घनीभूत छलफल भएर यसलाई चाँडो टुङ्ग्याएर साँच्चै भने आयोगले गर्न सक्छै सक्दैन। दलहरूले यो वार्ता चाँडो गरेर टुङ्ग्यायो भने अगाडि तान्न सकिँदैन असोज 2 गतेको निर्वाचनको मितिलाई। अब असाढमा साउन महिनामा निर्वाचन नगरौँ, अब अप्ठ्यारो हुन्छ। हामीसँग मेटेरियल छ, सबै कुरा छ। भदौमा पनि हुन्न, भदौ 2 गते तान्नु त तपाईँको हेभी रेनफलको समय हुन्छ नि त, भनेपछि अगाडि तान्न सकिँदैन। यो असाढमा तपाईँको उहाँहरूले चाहेको भएदेखि त अब कतिवटा मिति सरियो होइन, अब त्यो दलीय सहमतिको लागि नै सरेको हो नि त। अब यो 14 गते हामी निर्वाचन गर्दैछौँ र फेरि गएर यही महिनामा तुरन्तै त उहाँहरूले मान्नुहुन्न, उहाँहरूले सार्ने काम जुन छ नि। त्यसको नेपाल सरकारले जुन निर्णय गरिसकेको छ त्यो निर्णयभित्र नै हामीले गर्दाखेरि त्यो अनुपयुक्त नहोला। तर त्यसभित्र पनि जुन राजनीतिक सहमतिको विषयहरू छ त्यो सबै समाधान गर्नुपर्छ। हो, मैले त्यो ठिक छ अगाडि तान्न मिल्दैन 2 गतेको डेटको, तर 2 गतेको लागि जति घनीभूत रूपमा कुराहरू जानु पर्थ्यो हुन त 14 गते निर्वाचन छ भनेर पनि अलिकति स्लो भएको हो कि थाहा छैन, यसलाई छुट दिउँ हामी। तर त्यो घनीभूत छलफल हुन सकिरहेको देखिन्छ होइन। त्यो अब हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यू अरू सम्मान्य
नेताजीहरूले गरिराख्नु भएको छ कुराहरू विभिन्न पत्रपत्रिकाबाट आइराखेको छ र अहिले 14 गतेको लागि सबै प्रचार प्रसारमा जुट्नु भएको छ। हामीले तपाईँहरूको सञ्चार माध्यमबाट थाहा पाइराखेका छौँ, पूर्व पश्चिम सबै खट्नु भएको छ। त्यसले गर्दाखेरि यो बिचमा त्यो अलिकति स्लो भएको होला हैन, तर के भने अब त आज त लास्ट डे हो प्रचार प्रसारको। अब सबै नेताजीहरू फर्कनुहुन्छ, राजनीतिक दलका व्यक्तित्वहरू फर्कनुहुन्छ र त्यो 18 गतेदेखि फेरि संसद पनि चालु हुन्छ। त्यसपछि फेरि यो विषयमा गम्भीर छलफल भएर छिटोभन्दा छिटो अब त्यो निर्वाचन आयोगले मिति दिएको छ, हामी निर्वाचन गर्छौँ। तर राजनीतिक कुराहरूको बारेमा त मैले धेरै भन्नु पर्दैन। यदि त्यो इस्यु छ भने त्यही इस्युले गर्दाखेरि मिति सरेको हो। अब त्यो इस्युलाई उहाँहरूले समाधान गर्ने नगर्ने कुरा हो। तर अब यो के भने अब 2 असोजभन्दा अर्कोतिरको कुरा नसोचौँ है। त्यसलाई यो साउन महिनामा ल्याउन सकिँदैन। ल्यायो भने बेटर हुन्छ, छाता ओढेर पनि मान्छे मतदान गर्छन्, हामी व्यवस्थापन गरौँला। तर त्यो शोभनीय हुँदैन है, नेपालको यो इलेक्टोरल हिस्ट्रीमा त्यो शोभनीय हुँदैन। त्यसकारण अब जे भयो भयो 2 गते असोज इलेक्टोरल हिस्ट्रीमा त यस्तो पनि हुँदैन नि, सरे डेट गएको गयो। 2-3 वटा डेट त सरेको हो। एउटा स्थानीय तहको चुनाव सरे गरेर 3 चरणमा 6 महिनासम्म लागेर हुने पनि हुँदैन। दुईटा निर्वाचनको मितिमा त निर्वाचन भएकै हो, फ्रिक्वेन्टली भएको छ, त्यो इतिहास धेरै छ। 2 चरणमा त भएका छन् र त्यस्तै मिति सर्ने कुराहरू त विगतको संविधान सभाको निर्वाचनहरूमा मिति त धेरै सरेका छन् त, त्यो पनि हामीलाई थाहा छ। त्यसकारण के भने अहिलेको अवस्थामा मैले भने पिरियोडिकल इलेक्सन निर्वाचन आयोगलाई अहिले अधिकार नभएर यो राजनीतिक सहमतिको आधारमा धेरै कामहरू दलीय सहमतिको आधारमा भइराखेको हुनाले यो सर्ने कामहरू भइराखेको छ है। तर हामीले त एउटा के छ भने कति स्ट्रङली काम गरेका छौँ कि अहिलेसम्म हामीले यो जति सरे पनि हाम्रो सामग्री व्यवस्थापन इन्ट्याक्ट छ, हामी गर्न सक्छौँ भनिराखेका छौँ है। अब अघिको कुरामा अलिकति क्लियर गरेर मतदातालाई मोटिभेट हुने हिसाबले निर्वाचन यसपालिको निर्वाचन चाडपर्व निर्वाचन पर्वको रूपमा मनाउँ भनिराख्नु भएको छ। हामी अघि यहाँले के पनि भनिसक्नुभयो भने प्रदेशको निर्वाचन र प्रतिनिधि सङ्घको निर्वाचन एकैचोटि नगरौँ, छुट्टाछुट्टै डेटमा गरौँ भनिराख्नु भएको छ। यसो कुरा गरिरहँदाखेरि टेन्टेटिभली कार्तिक मङ्सिरमा अथवा असोजको अन्तिम कार्तिक हुँदै मङ्सिर फर्स्ट विकसम्म हामी निर्वाचनको चरणमा हुन्छौँ जस्तो देखिन्छ। लास्ट डेट हामी कहिलेसम्म जान सक्छौँ? त्यो लास्ट डेटको लागि त हामीले छलफल गर्दैछौँ नि त। त्यसैले हामीले त्यो त लास्ट डेट हो, त्यो त हामीले कार्यदलले बनाउँदैछ नि त। अब प्रदेशको निर्वाचनको लागि कति दिन न्यूनतम समय चाहियो? न्यूनतम समय किनभने हामीले अब ब्यालेट पेपरको व्यवस्थापन महत्त्वपूर्ण विषय हो अरू विषयभन्दा पनि। त अब प्रत्येक प्रदेशमा उम्मेदवारको सङ्ख्या कति हुन्छ, त्यहाँ कति सदस्यहरू हुन्छन्, कुन निर्वाचन क्षेत्र हुन्छ, त्यसको ब्यालेट पेपरको व्यवस्थापनको लागि हामीले राजनीतिक दलको सूचना निकाल्छौँ फेरि होइन कानुनअनुसार। त्यो कति राजनीतिक दलहरू आउँछन्, स्वतन्त्र कति हुन्छन्, त्यसको आधारमा मतपत्रको हामीले डिजाइन गरेर फेरि प्रिन्ट गर्नुपर्छ। यी सबै कुराहरूको लागि हाम्रो काम भइराखेको छ। हामी सल्लाह गर्दैछौँ कि यो कति न्यूनतम समयहरू चाहिन्छ, त्यो समयको आधारमा गर्न सकिन्छ कि सकिँदैन, त्यो कुराको पनि जानकारी हामी गराउँछौँ नेपाल सरकारलाई। अर्को फेरि डु अर डाईको सिचुएसन पनि छ, किनभने ल हामी चाहिँ भ्याइएन समय अलिकति थपौँ न भन्नलाई धेर पर जान सकिँदैन। यो निर्वाचनको के अरे संविधानको बाइन्डिङले गर्दा माघ 7को बाइन्डिङ छ, जान सकिँदैन। माघ 7सम्मको जुन समय छ नि त्योभन्दा अगाडि नै निर्वाचन सम्पन्न गर्नुपर्छ र त्यसको लागि निर्वाचन आयोग तयार छ। त्यसको लागि राजनीतिक दलहरू नेपाल सरकार एकदम प्रतिबद्ध भएर अगाडि बढ्यो भने त हामी गराइदिन्छौँ। तपाईँलाई थाहा छ नि 80 दिनमा मैले निर्वाचनको लागि त्यत्रो होइन 31 वैशाखमै गरौँ भनेर देशभरि गर्नको लागि तयारी गऱ्यौँ नि त। अब तपाईँ फेरि शङ्का गर्नुहुन्छ निर्वाचन आयोगप्रति? निर्वाचन आयोगप्रति शङ्का होइन, निर्वाचन आयोगलाई सपोर्ट गर्नेहरूप्रति शङ्का हो। अब अहिले हामी वार्ताको कुरा गर्दाखेरि भइरहेको छैन। अझ अहिले त अब यो प्रदेशको सीमाङ्कनको निर्धारण गरेर जानुपर्छ अब आउने चुनावको लागि। त्यसको लागि झन् जटिलता छ। कति राजनीतिक दलहरूले गम्भीरता देखाउँछन् र वार्ता गरेर सफल पार्छन्। उहाँले आह्वान गरिन्छौँ, हामी गर्छौँ कि यहाँहरूले छिटो यो बाटो जुन अब्स्ट्रक्सन छ बाटोहरूमा त्यसलाई क्लियर गरिदिनुहोस् होइन। त्यसै निर्वाचन आयोगले पनि यो जुन अहिले अप्ठ्यारो भइरहेछ नि त, अहिले आज सबै निर्वाचन भएको भएदेखि 31 वैशाखमा भएको भएदेखि हामीले पर्याप्त टाइम हुन्थ्यो प्रदेशको र अरू निर्वाचन गर्नको लागि। अहिले टाइम त कति छोटो छ, तपाईँले विचार गरिदिनुहोस्। यद्यपि निर्वाचन आयोगले आफ्नो साहस देखाइराखेको छ कि हामीले गर्न सक्छौँ निर्वाचन। त्यसको लागि न्यूनतम शर्त भनेको कानुन चाहियो र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन चाहियो हामीलाई छिटोभन्दा छिटो। त्यो कहिलेसम्म पाइन्छ यी सबै कुराको हाम्रो कार्यदल काम गर्छ। अब यो निर्वाचनको मुखमा आछ, पर्सि बुधबार मतदान छ, त्योभन्दा अगाडि यो मुखमा कुरा गर्नु नपरे जस्तो लागेको थियो। तर निर्वाचन आयोगको जनशक्ति व्यवस्थापनको कुरा लिएर एउटा विवाद आयो जुन बाहिर समाचारमा पनि आइराखेको छ। निर्वाचन आयोगको जनशक्ति व्यवस्थापन निर्वाचन आयोगको विषय हो अथवा सरकारको विषय हो?
जनशक्ति व्यवस्थापन नेपाल सरकारको निजामती सेवाबाट निर्वाचन आयोगमा कर्मचारीहरू जुन दरबन्दी निश्चित गरिएको छ त्यो दरबन्दी अनुसार समान प्रशासन मन्त्रालयले खटनपटन गरेर पठाइदिन्छन्। आइसकेपछि निजामती सेवा नियम अनुसार उहाँहरूले निर्वाचन आयोगमा सचिवको नेतृत्वमा र निर्वाचन आयोगमा काम गर्छन्। त्यो प्रत्यक्ष निर्देशन भनेको कुरा निर्वाचन आयोगको पनि आफ्नो जुन छन् बायोलजहरू डाइरेक्टिभहरू छ त्यसको आधारमा गर्नुपर्ने कामहरू उहाँले गर्नुहुन्छ। तर उहाँहरूको पेशागत रूपमा जति छ नि सबै कुराहरू नेपाल निजामती सेवा अन्तर्गतकै नै हुन्छ। हामी निर्वाचन सेवाको पनि माग गरेका थियौँ एकपटक, रिपिटेडली त्यो कुराहरू उठाएका थियौँ। निर्वाचन सेवा भयो भने अरू अरू देशहरूमा हुन्छ, यहाँ निर्वाचन सेवा त्यस्तो छैन। त्यसकारण प्रत्येक 2 वर्षमा 6 महिनामा जति बेला पनि निर्वाचन आयोगबाट कर्मचारीहरू अनुभवी कर्मचारीहरू सचिवदेखि लिएर हैन शाखा अधिकृत या सुब्बासम्मको कर्मचारीहरू पनि सरुवा भइरहने आइराख्ने हुन्छन्। त्यसले गर्दाखेरि हाम्रा पुराना नयाँ कर्मचारीहरूको जहिले पनि जाति आते हुन्छ र निर्वाचन आयोगमा एउटा अस्थायित्वको जुन छन् कर्मचारीहरूको रिटेन्सनको प्रब्लम छ। यो रिटेन्सनको प्रब्लम आजदेखि हो भने लामो समयदेखि छ। त्यो रिटेन्सनको प्रब्लम भएको चाहिँ नेपाल सरकारले अब कुनै बेला सचिवलाई नि सहसचिवलाई हामीले रोकेर राख्न सक्दैनौँ हैन। कुन सहसचिवले यहाँ पठाउँदिने हो, कुन सचिवले यहाँ पठाइदिने हो, कुन सचिवलाई कुन सहसचिवलाई कति बेला उहाँले। अहिले के प्रश्न उठिरहेको छ भने निर्वाचन आयोगले देशभरि यो बेला निर्वाचन आचार संहिता जारी गर्छ, तर निर्वाचन आयोगकै सचिव चाहिँ निर्वाचन आचार संहिता विपरीत सरुवा भयो भन्ने कुरा आइरहेको छ। अहिले यो के भने आचार संहिताको विपरीत भन्ने कुराले आचार संहितालाई सरुवासँग कतिपय स्थितिमा जोडिन्छ तर सधैँ जोडेर मिल्दैन। अब त्यो दिन 3वटा सचिवहरूको सरुवा भएकै हो र कतिपय कुराहरू काम गर्दाखेरि नेपाल सरकारले निर्वाचन आयोगसँग आचार संहिताको सम्बन्धमा बढुवा त होइन सरुवाको सम्बन्धमा हैन अति आवश्यक भयो भने उहाँहरूले गर्छन्। तर यो जनशक्ति खटनपटन जुन छ नि यो इन्टायरली निर्वाचन आयोगले कुनै पनि कर्मचारीलाई हाम्रो आयोगभित्रको कर्मचारीलाई हामीले शाखा अधिकृत सम्मको कर्मचारीहरूलाई उपसचिवहरूलाई केही खटनपटन सरुवा बढुवा गरिदिउँला हैन, बढुवा हैन सरुवासम्म गरिदिउँला है। किनभने हाम्रो 75वटा जिल्लामा निर्वाचन अधिकारी भनेको त्यहाँको शाखा अधिकृत 3rd क्लास हुन्छ र 5वटा विकास क्षेत्र छ। 5वटा विकास क्षेत्रमा तपाईको उपसचिव स्तरको कर्मचारी छ, उनीहरूलाई हामीले खटनपटन गरिदिउँला हैन, सरुवा बढुवा गरिदिउँला, सरुवा गरिदिउँला, बढुवा त होइन। तर अन्य कर्मचारीहरूको हकमा उहाँहरू कुन मन्त्रालयमा जाने, कहिले जाने, कसरी जाने यी सबै कुराहरू नेपाल सरकारको इन्टायरली क्षेत्राधिकारभित्र पर्छन्। त्यसकारण यसमा निर्वाचन आयोगले गर्ने पर्ने कुरा छैन। हामीले त के भन्छौँ भने सचिवदेखि लिएर तल्लो तहको कर्मचारीलाई निर्वाचन सेवा अन्तर्गत राखिदिनुहोस् न सरकारले अनुरोध गर्छौँ। जसले गर्दाखेरि धेरैसो देशहरूमा के हुन्छ भने एउटा बिल्डिङ एउटै हुन्छ, कोठा परिवर्तन हुन्छ रिटायरमेन्टसम्मको लागि। कोर स्टाफ यहाँ एउटा पनि छैन नि त। इन्स्टिट्युसनल मेमोरीको अभाव हुन्छ नि तपाईँको हैन। मै नि तपाईँको 63 पुस 29 गतेदेखि यहाँ बसिरहेको छु। मेरो कार्यकालमा अहिले जुन एउटा सचिव सरुवा भएर आउनुभएको छ उहाँ समेत मिलाएर 13 जना भएको छ। अब 10.5 वर्षमा मेरो 10.5 मा 13 जना सचिव। इन्स्टिट्युसनल मेमोरी त ग्याप भयो। सहसचिव त कति आए कति गए। त्यसले गर्दाखेरि के हुन्छ भने यो संस्थालाई सुदृढ गर्नको लागि इन्स्टिट्युसनल मेमोरी अति आवश्यक छ। विगतको अनुभवको आधारमा वर्तमानमा भविष्यमा काम गर्नको लागि निश्चित रूपमा केही कोर स्टाफहरूको आवश्यकता पर्छ। निर्वाचन सेवाको लागि म अहिले पनि नेपाल सरकारले अनुरोध गर्छु आगामी दिनमा यो निर्वाचन पछि फेरि इलेक्टोरल रिफर्मको लागि एउटा अभियान म चलाउँछु। सोच बनाइसकेका छौँ हामी। त्यो इलेक्टोरल रिफर्म हुनुपर्छ। निर्वाचनलाई सशक्त बनाउनको लागि यसरी कर्मचारीहरूलाई ल्याउने पठाउने हैन यस्ता कुराहरू गर्नु हुँदैन। आफ्नो कोर स्टाफ हुनुपर्छ। अहिले सचिव झिक्दिएको यहाँहरूले भनेर कि सरकारले आफै हो? अब यो विषयमा नपरो, नेपाल सरकारको राइट हो, उहाँले गर्नुभयो, निर्णय गरेर गर्नुभयो। त्यसमा त निर्वाचन आयोगलाई त्यसमा केही भन्नु छैन। मलाई त्यसमा केही भन्नु छैन निर्वाचन आयोगलाई। अनि ती सरुवा भएका शैलीले जे टिप्पणी गर्दै हिँड्नु भएको छ नि त्यसमा पनि केही भन्नु छ? होइन, अब के हो भने एउटा त्यस्तो ज्यादै उच्च स्तरको राष्ट्रसेवक हुनुहुन्छ उहाँ। अब उहाँले जे टिप्पणी गर्नुहुन्छ उहाँको आफ्नो सोहने नसोहने कुरा हो है। के गरेर राख्नु भएको छ तपाईँ आफै विचार गर्नुहोस्। त्यसमा मेरो नो कमेन्ट एट अल। हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले अब 14 गतेको निर्वाचनको लागि मतदाताहरूलाई भन्नुपर्ने केही कुरा छन्? होइन, मतदाताहरूलाई आदरणीय म सम्पूर्ण मतदाताहरूलाई हार्दिक आग्रह गर्छु निर्वाचन आयोगको तर्फबाट कि अब आज राति 12 बजेपछि साइलेन्स पिरियड सुरु हुन्छ, मौन अवधि सुरु हुन्छ। यहाँहरूले मौन अवधिमा आफ्ना शान्तिपूर्वक आफ्ना उम्मेदवार कसलाई मतदान गर्ने भने विवेकपूर्ण रूपमा कसैबाट प्रभावित नभएर स्वतन्त्र रूपमा स्वच्छ रूपमा निष्पक्ष रूपमा यहाँहरूले विचार विमर्श गर्नुहोस्, छलफल गर्नुहोस् र त्यसपछि निर्भीकतापूर्वक 14 गते आफ्ना नजिकको मतदान केन्द्रमा जहाँ नाम छ त्यो ठाउँमा गएर आफ्नो मतदान गर्नुहोस्
र त्योभन्दा अगाडि आजदेखि मतदाताहरूले परिचय पत्र पाउने कुरा छ। आफ्नो मतदान केन्द्रमा मतदाता परिचय पत्र पनि प्राप्त गर्नुहोस् र निर्भीकतापूर्वक स्वतन्त्र रूपमा गएर मतदान गर्नुहोस्। यही नै उहाँहरूलाई हार्दिक आह्वान गर्छु र यो काममा सम्पूर्ण राजनीतिक दल, उम्मेदवार, सञ्चारकर्मीहरूले सहयोग पुर्याउनको लागि पनि उहाँहरूसँग पनि आग्रह गर्दछु म। मतदान गर्न जाँदा मतदाता परिचय पत्र नै लानुपर्ने अथवा अन्य केही डकुमेन्ट्सहरूले पनि काम गर्छ? त्यो पहिलेको चरणको लागि हामीले जुन निर्णय गरेका थियौँ नि त्यसलाई फेरि एक्टिभेट गर्छौँ, फेरि निर्णय गर्छौँ हामीले। अब त्यो हामी 1-2 दिनपछि गरौँला त्यो। तर मतदाता परिचय पत्र मस्ट, मतदाता परिचय पत्र हुनुपर्छ, त्यसै कारण त्यो वितरण गरिएको हो। र कुनै कारणवश मतदाता परिचय पत्र कसैले प्राप्त गर्न सकेन या प्राप्त गरेर पनि खोसियो, हरायो, केही भयो भने त्यसको वैकल्पिक व्यवस्था के हुन्छ आयोगले सोचेर तुरन्तै त्यो कुराको पनि हामीले निर्णय गरेर जारी गर्छौँ। आज भन्न मिल्छ? आज नभनौँ नि त। अहिले मतदाता हामीले पहिलो चरणको उदाहरण लिउँ न। पहिलो चरणमा हामीले नागरिकता त्यो कुराहरूलाई किन मतदाता परिचय पत्र वितरण भइराखेको छ त्यसलाई सफल गरौँ, त्यसलाई सफल गर्नु पर्यो नि त होइन। त्यसमा वैकल्पिक कुराहरू नगरौँ। अहिले वैकल्पिक कुरा गरेपछि त्यो मतदाता परिचय पत्र त अति अनिवार्य छ, सबैले लिनुपर्छ होइन। त्यसकारण पछि हामी कुरा गरौँला त्यो कुराहरू। तर कोही पनि मतदाताहरूले जसको नाम मतदाता नामावली सूचीमा छ र त्यो मतदान केन्द्रमा त्यो सूची पुगेको छ, त्यो उम्मेदवार त्यो मतदाताले आफ्नो मतदान गर्ने अवसरबाट होइन वञ्चित हुँदैन। त्यो कुराको म अनि अर्को एउटा अन्तिम प्रश्न भनौँ, अन्तिम भन्दा भन्दै प्राथमिकता चाहिने व्यक्तिहरूको लागि पनि मतदान स्थलमा मतदान गर्नको लागि त्यो सुविधा पनि हुन्छ नि? छ नि त। अब त्यसमा पनि विचार पुर्याउनु पर्छ कि अशक्तहरू हुन्छ नि, जसको हात चल्दैन, जसको आँखा देख्दैन, त्यस्ता मतदाताहरू जुन आदरणीय त्यस्ता मतदाताहरूले आग्रह गर्छु कि तपाईँहरूले अति विश्वासी भएको आफ्नो परिवारको सदस्यले लिएर गएर मतदान गर्नुहोस्। न त त्यहाँ कन्फ्लिक्ट्स पनि देखिएको छ पहिलो चरणमा र अरूभन्दा अगाडिको पनि मलाई अनुभव छ। त्यस्तो अब अशक्त भएको जुन छ नि हात नचल्ने आँखा नदेख्नेहरूको लागि त्यहाँ मतदान गर्ने बेलामा मतदान अधिकृतले आफूले विश्वास गरेको व्यक्तिले लग्यो भने त्यहाँ अन्त गरिदियो मतदान भनेर पनि हल्ला भएपछि त्यहाँ त मतदान कार्य पनि अवरोध भएको छ है। त्यसकारण त्यस्तो किसिमबाट म आग्रह गर्छु त्यस्ता मतदान गर्न आउने अशक्तहरूको लागि आफ्ना परिवारका सदस्यले लिएर आउनुहोस् र हाम्रा मतदान अधिकृतलाई पनि निर्देशन दिन चाहन्छु म यहाँको यो टिभीबाट पनि र हामी जारी गरौँला कि अशक्त मतदाताको साथमा मतदान गर्न आउने जो व्यक्ति हुन्छ उसको आइडेन्टिटी लिएर राखेर मात्रै तपाईँ मतदान गर्न उहाँलाई पठाइदिनुहोस्। आइडेन्टिटी हुनु पर्यो नि त। भोलि केही विवाद भयो भने त्यसको लागि फलाना हो भनेर त्यो आइडेन्टिटी मतदान अधिकृतले राख्नुपर्छ। त्यो पनि निर्देशन हामीले पठाउँदैछौँ है। त त्यसै कारण सबै व्यवस्था गरिएको छ त्यहाँ मतदान केन्द्रमा। हामीले भौतिक सुविधाको व्यवस्था गरेका छौँ अहिले, खाने पानी टोयलेट सबै कुराहरूको लागि होइन, अशक्त मतदाताको लागि, महिला पुरुषको लागि होइन, सबै कुराहरू अत्यन्तै व्यवस्थित रूपमा हामीले निर्देशन दिइसकेका छौँ। व्यवस्थापकीय दृष्टिकोणबाट एउटा प्रोफेसनलिजमको हिसाबबाट जुन हुन्छ नि हामीले आफ्नो हिसाबबाट गरिसकेका छौँ। अब हेरौँ त्यसको प्रयोग गर्ने काम मतदान अधिकृतले गर्छन्, सहायक मतदान अधिकृतले गर्छन्, निर्वाचन अधिकृतले गर्छन्। प्रयोग गर्ने बेलामा उहाँहरूले कति इफिसियन्टली गर्नुहुन्छ त्यो हेर्न बाँकी छ र आशा गरौँ उनीहरूले राम्रै गर्ला। निर्वाचन आयोगले सम्पूर्ण तयारी गरिसकेको छ। तपाईँहरू ढुक्क भएर निर्भयताका साथ मतदान स्थलमा गएर मतदान गर्न सक्नुहुन्छ र तपाईँहरूले दिएको मतपत्रमा सुरक्षित हुन्छ, मतपेटिकामा जान्छ र सम्बन्धित ठाउँमा गएर सुरक्षित रूपमा गनिन्छ र तपाईँले निर्वाचित गर्न चाहेको व्यक्तिले कति मत ल्यायो भन्ने जानकारी तपाईँहरूले पाउन सक्नुहुन्छ। यति ढुक्क निर्वाचन आयोगले पार्न खोजिरहेको छ र सम्पूर्ण कुरा व्यवस्थापन गरिसकेको कुरा प्रमुख निर्वाचन आयुक्तले बताउनु भएको छ। यसकारण ढुक्क भएर 14 गते मतदान गर्न जानुहोस्। हामी पनि यहाँबाट यही भन्छौँ। हस्त आजलाई नमस्ते।